On the way to the you take your other yard, they have to come. शुभम करोति कल्याणम आरोग्यम शुभ संबलम शत्रु सहस्रशीरेखा यतिष्ठदशाङ्गुलं पुरुकैवेदगुञ्जभूतं दस्तभाव्यं दशानो ददन्मे नातिरोहति धनुपदि बान्तु कलश एतावानसमयिनातोदयास्त पुरुषः पादोषे ततो विखन्मुखरा मशशनानशने अभिः रेशति श्लोकं एतावानसमयिनातोदयास्त पुरुषः पादोषेयः ततो विकल्मक्रमशासनानसने हति ततो विराड जायत विराडो अतिरिचमतो पुरुषाध्यारेखयश्चे यत्पुरुषं यदधूः कपिधाभ्य द्रोधायत सूत्राद्वैत प्राणश मुखादग्नि दधायत ये गमाति हरि ओम जय दमः तु पानी से बांधु हरि ओम विष्णुहोम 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 दस तई दस ब्रह्मणो दिति प्राह विश्री चित्र हृदय पुणो चित्र कलि हुगे कलि नाम संसरण हम मध्ये हे राप्ति नदी किनारे हे भालुवां ग्राम स्थाने सुण भूमौ दुर्गा मंदिर सन्ति हे लदाश करव काम कर्तुं चाह स बंधु प्रगाधि सहिताय सपरिवरा पार्श्य करवण द्वितीयरथं चाह यथा करवण दुर्गा मंदिर शिलादेश करवण काम कर्तुं चाह भैरवको त नगर मलाई भैरवको शब्द राखम भैरव समेत राखेछ शब्द काल भैरव हम न स्थापित कर्मण काम नित्यार्थम च कर्तुम च काम नित्यार्थम च तथा च दीप कलश गणेश स्थापित कर्म काम नित्यार्थम च शिलान्यास कर्मण काम कर्तुम च काम नमिन्द वयम हजुरको गोत्र गोत्र भन्नुहोस् कन्भर्ट गोत्र थारु थारु गोत्र त यथा नाम गोत्र यथा गोत्र नाम नाम पनि यो नाम इन्द्रजी इन्द्र ध्वज सर्वण हो सारा भणः यथा का हे सती सोड्लो अब फेरि उसो अक्षता दिएर त्यहाँ पूजा गरौँ हरि हो महा आ कृष्णे नरद सवृतमानो सैन्यघाति भुवनानि पश्यन्न भो श्रियाय नमः हे राखिदेऊ फेरि फेरि त्यो अक्षताले पूजा गरौँ इमं देवा सपद्मघोषवध्व महते क्षत्राय महते ज्येष्ठाय महते जानराज इन्द्रसेन्द्रियाय हिममुख्यराधा सोमसमाकं ब्रह्मण गौराधा त्रिसोमाय शिवा स्रवन्तु नः फेरि फुलेर हाम्रोम हरि ओम कयान चित्र फेरि फुलेर अक्षता चढाइदेऊ
मंगला पिंगला धान्य भ्रावरी भद्रिका हुलका सनसंगडा सर्वेग्रह शान्ति अब त्यसमा त भाइ नमस्कार यो कि यो यो सुरु होला यो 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 अब हाम्रो चाहिँ मान्यजीबाट चाहिँ भयो धेरै राम्रो छ अब यसमा चाहिँ तपाईँ के छ भने अगरबत्ती चार सौ चाहिन्छ फुल राख्नलाई फुल चाहिन्छ ऋग्वेद यजुर्वेद साम्यधाय नमः पश्चिमे साम्यधाय नमः यसो फुल सर्का पश्चिमे साम्यधाय ऋग्वेद यजुर्वेद साम्यधाय पश्चिमे साम्यधाय नमः सिन्धु विष्णु सहिताय श्रोत्र
सद्याभूषिरदाय श्रोत्राद्वाय स प्राण सम्मुखादग्निरदायतः ृद्रवाः सृष्टिमुखा विश्वविदः सृष्टिविस्तार्क्षो हरिष्ठमेवे सुरदभवनोपयामिपन्द्रस्यामि पूर्ववाः स्वाहा श्रीसृष्टिश्रोहरिष्ठमेवे शुद्रदायतः धूपम कृपयामि अथर्वदाय श्री भैरव काल भैरव को श्री लक्ष्मी नारायण भगवान को विष्णु भगवान को श्री सनातन धर्म को श्री भक्त जनहरु को गोविन्दाय नमो नमः गुरु स शुक्र शन राहु केतव सर्वे राशान्तिकरा भवन्तु श्री सती शुक्रांशोकं उहाँको पनि दायित्व पऱ्यो कि त्यो अपराध गर्छ नि यहाँ मात्रै यति राखिदिएपछि दस्तुर मात्रै दस्तुर मात्र मिस्त्री उनीहरूले त्यही खाता कति राख्नु त्यसैलाई छेउ हुन्छ
होटल इबर लेन भालुवाङ बजार देखि 200 मीटर अगाडि बुटोल जाने रोड भालुवाङ देवखरी दाङ राप्ती नदी को काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल रेस्टुरेंट का सुविधाहरू नेपाली चाइनीज इंडियन कॉन्टिनेंटल इटालियन परिकार का खाना स्थानीय परिकार राप्ती को माछा बदिया लोकल कुखुरा ढिँडो साथै अन्य खानेकुराहरू लज का सुविधाहरू एसी नॉन एसी रूम एटेच टॉयलेट बाथरूम स्टैंडर्ड बेड को व्यवस्था इंटरनेट र वाईफाई को सुविधा हॉट एंड कोल्ड वाटर साथै बिहा पूजा पार्टी सेमिनार गोष्ठी का लागि 100 देखि 500 सम्म मानिसहरू को क्षमता भएको हल को व्यवस्था गरिएको छ एकपटक सेवा गर्ने मौका दिनुहोस् आफै पाल्नु हुनेछ होटल इबरल्यान्ड भालुवाङ देउखरी दाङ सम्पर्क 082580175 मोबाइल 98510194135 र 98479013089 वेबसाइट www.iberland.hotel.com ब्रोइलर कुखुरा चल्ला तथा दाना अंडा लगायत शुद्ध ताजा फ्रेश मासु चाहिए जय किसान फ्रेश हाउस कोइलाबास रोड लमहिंदा हमारा विशेषताहरु जीवदो ब्रोइलर थोक मूल्य में बिक्री वितरण विवाह पार्टी तथा अन्य शुभ कार्य में जीवदो ब्रोइलर तथा फ्रेश मासु होम डिलीवरी फ्री का साथ उपलब्ध कराइने ब्रोइलर पालना चाहने इच्छुक महानुभावहरुलाई ब्रोइलर चल्ला तथा दाना होम डिलीवरी साथ उपलब्ध कराइन्छ प्रो प्रदीप शर्मा पुजारी मोबाइल 98478443 र 98578440902 जय किसान फ्रेश हाउस कोइलाबास रोड लमहिंदा डिलाइट कलर ओल एंड सप्लायर्स पीसीओ रोड लमहिंदा हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेस कम्पनी का पेन्टहरु इन्डिगो पेन्ट को आधिकारिक विक्रेता नेपालमा नम्बर 1 नेपाटप का पाइप एन्ड फिटिङहरु दस वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ हिलटेक कंपनी का टैंकी हरू, वाटरप्रूफिंग प्रोडक्ट हरू,
इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकार्डो नेपाटपको आधिकारिक विक्रेता डिलाइट कलर ओल्ड एन्ड सप्लायर्स पिसियो रोड लमहिदा सञ्चालक भीम कुमार छेत्री सम्पर्क 082-540-678 मोबाइल 98-474-763 गणपति हार्डवेयर लमही नगरपालिका 5 हाइवे रोड लमहिदा हामी कहाँ अम्बुजा सिमेन्ट गजरा सिमेन्ट विजया सिमेन्ट काठमाडौँ स्टील एसआर स्टील डोर फिटिङ पाइप फिटिङ 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी सम्पर्क नम्बर 082-540-569 मोबाइल 98-578-40569 गणपति हार्डवेयर लमही नगरपालिका 5 हाइवे रोड लमही दा फर्स्टमा मन्दिर चाहिँ अगाडि बढ्छ प्राकृतिक संरचना हेर्ने हो स्थलको लागि चाहिँ अलि चाहिँ 9 करोडको योजना 9 करोड 18 लाख त्यो चाहिँ अलि अनि 8 करोड 9 करोड योजनामा जाने मन्दिर चाहिँ छिटै अगाडि बढाउँछ। पहिलो प्राथमिकता मन्दिर हो, मन्दिर वरिपरि विकास गर्नु। प्राकृतिक स्वरूप अनुसार त यो भालुङ पुलचोक जति राम्रो छ सर, उपयुक्त ठाउँ भालुसँग निकास भएको सिङ्गै गोल पार्किङ छ, सिङ्गै दुईवटा जिल्लाको नाका भएको ठाउँले गर्दा योभन्दा उत्तम ठाउँमा अरू सायद छैन कि जिल्ला पनि गर्ने हो भने यसलाई आउँछ सहरबाट पनि ठिक अब राप्तीको द्वार हो, 22 जिल्लाको अब एउटा अब मुख्य द्वार हो, यसलाई पनि अब हेर्नु जरुरी। अब सर यसरी अब हेर्दाखेरि यो राम्रो अब ठाउँ हो, अरूभन्दा केही फरक छ यहाँ। अब यसको लागि अब आएन त्यहाँबाट खै भनेर भन्नुभन्दा पनि कमसेकम अब यो प्रक्रियामा जानु चाहिँ भनेर हजुरबाट चाहिँ सुझाव आउँदा हामीलाई अगाडि बढ्न सहज हुन्थ्यो। हामी त अनभिज्ञ नै छौँ यो सबै उसमा, त्यो हुँदाखेरि हामी पनि लाग्ने त लाग्ने कुरो भयो यहाँबाट लाग्छौँ नै, तर पनि हजुरहरूले आन्तरिक प्रोसेसहरू सबै मिलाएर हामी जाँदाखेरि फटाफट अगाडि बढिदिन पाए त्यो राम्रो हुन्थ्यो, त्यो हामी आशा। योजना दर्ता गराउन तपाईँको वैशाख सूचीकृत गराउनु अहिले हामी सुरुवात गराउनु मन्दिरबाटै सुरु गरेको पार्कको नाम इच्छुकसँग जोड्नु मन्दिर मन्दिर त्यो पार्कभित्रको यो मन्दिर एउटा विशेषता त्योसँग जोडेर जानु जस्तो ध्यान पनि पार्कको नाम के राख्ने भनेर नाम सर हामीलाई एउटा दुविधा के बनिदियो भन्दा वनको साधारण सभाबाट पार्क निर्माणको लागि भनेर प्रस्ताव लिएर त गयौँ, साधारण सभाले पारित पनि गर्यो। माथि गइसकेपछि डिभिजन वन डिभिजन कार्यालयमा जाँदाखेरि व्यक्तिसहितको नामबाट चाहिँ नराख्नु, जैविक विविधता पार्क अथवा जैविक विविधता सहित पार्क भनेर राख्नु सकिने भन्ने सुझाव उहाँहरूबाट आएको। त्यति बेलाको स्थिति त त्यति बेलाको स्थिति त अलिकति फरक थियो, तर अहिले त धेरै अब भइहाल्यो होइन। के हुँदाखेरि अब यसलाई के गर्न मिल्छ, हाम्रो सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ उहाँ, हाम्रो निम्ति हाम्रो चाहिँ यहाँ विकास हो, विकास बजेट हो जुन नाममा आयो, अहिले अहिलेसम्म गराएको त के ग्रिन पार्क हुन छैन, जय विविधता सामुदायिक यसमा नाम अगाडि थप्छ हामीले पनि सोचे त्यही हो, अलि पछिल्लो चरणमा अलिक तत्काल त्यो गर्दा अलि के हुने हो त भन्दा
इच्छुक एउटा ठाउँले कस्तो हुन्छ इच्छुक एउटा थप्दैन नि त कुनै व्यक्ति हुनुहुन्छ होइन यसो गरौँ लाग्छ गरौँ राष्ट्रिय सहित सामुदायिक दैवी सामुदायिक इच्छुक एमा एमा दाइ यसो भनेर एमा के गरौँ भने डिपिआर काम कम्प्लिट भइसकेपछि नामाकरणको विषयमा के गरौँ भने मानेजीहरू गाउँपालिका सामुदायिक भन र केही त म चाहिँ सुरक्षित राखेर हुन्छ यसको पैसा हामीले यसको प्रचारण कसरी कसरी गर्ने र के गरेर त म चाहिँ यो अझ आकर्षक हुन्छ अझ धेरै बजेट ल्याउन सकिन्छ त्यो गर्न के गर्नु हामी सबै बजेट राम्रो कर्मभूमि पनि यही ठाउँ भएको कारणले हरेक कुरा जोड्नु उहाँको नाममा आउँछ थुप्रै कुरा यो ठाउँमा केन्द्रीय टोली नै आउनुभएको थियो उहाँहरू बसेर यो उद्योग वाणिज्य यो राप्ती व्यवस्था पथ व्यवसाय समितिको कार्यालयमा हलमा हामीहरू बस्यौँ सर बजाइखेरि यहाँनिर हामीहरू बैठक उसको डिजाइन त हाम्रो डिजाइन त बनाएको उनले के बनाएको छ के राख्ने हो स्थानीय समुदायले त बनाउँदा ठ्याक्कै यही राख्ने भनेर भन्नुहोस् कस्तो बनाउने हो आफ्नो डिजाइन दिन्छौँ बसेर म्याचिङ गरौँ के राख्दा राम्रो हुन्छ त्यही गरौँ भन्ने भइसकेपछि अनि हामीले त थाल्नै पर्छ भन्ने गेटमा त बजाएर अब ठ्याक्कै अगाडि बढी त बजाएर कल राखेर अहिले छ त नि पुष्पलाल पार्क भन्नु कत्रो बजेट सरकारले आइराखेको छ त मलाई राखेर त मलाई ठ्याक्कै बुनागत रूपमा पर्यावरणको लागि त मलाई काम गर्छ सामुदायिक वन पर्यटन शीर्षकै छ अब त्योभित्र कति चिज गर्न मिल्ने कति चिज नमिल्ने भन्ने कुरा वनमै छ जङ्गलपुर्ति वनमै छ लमै बन्दै छ भ्यू त त्यो वनमा सामुदायिक वनमै छ त्यहाँ गर्नुहुने यहाँ गर्नुहुने भन्ने पनि बन्दै वनै हो त्यसले गर्नै पर्यो आखिर रुखको काम पनि त्यही हो समुदायको सम्पत्ति हो यो होइन यसलाई त म चाहिँ विनाश नगर्ने यो त म चाहिँ उपयोग गरेर त म चाहिँ आयोजन गर्न सकिन्छ भने अब राज्यले पनि असर नपर्ने गरी चाहिँ त्यसलाई छलफल गरेर नामाकरण गरौँ त्यसैले नि ल्याउँछ भने ल्याउँछ साँझो पऱ्यो लामो त होइन केही छ हामीले अवसर दिएको यो पहिले माइनर गरेर पठाएको जिल्लामा उहाँहरूको होमवर्क गर्न सक्नु भएन या जिल्लाले दिएन त्यसरी पहिले गरेर शैली गर्नु इच्छुकको नाममा पहिले नि प्रयास भएको ल अब एकल कल एकल फोन गर्दा बित्तिकै आउनुभयो त म त विशेष सिन्यास गरिदिनु होला यहाँलाई धेरै धेरै धन्यवाद मलाई जिम्मेवारी दिएको महसुस भएको छ मलाई हुन्छ हुन्छ अब उद्घाटन कार्यक्रममा पनि सर हुन्छ पानी पर्ने आएर आउनु पानी पर्ने आएर आएर